धन्यवाद। मंसिर 3 गते निधन भएका नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड प्रकाश दाहालको सम्झनामा पनि आयोजित त्यो विशाल जनसभाका आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता कमरेड रामबहादुर थापा बादल, प्रतिनिधि सभा प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक तर्फका सम्पूर्ण उम्मेद्वार साथीहरू सहित सम्पूर्ण अतिथिगण, आदरणीय जनसमुदाय, पत्रकार तथा सुरक्षाकर्मी सबैमा क्रान्तिकारी अभिवादन। संयुक्त वाम गठबन्धन चितवनद्वारा आयोजित यो विशाल जनसभा कमरेड प्रकाश दाहालको श्रद्धाञ्जली सभा पनि रहेकोले म श्रद्धाञ्जली मन्तव्यको रूपमा कमरेड प्रकाश दाहालको बारेमा संक्षिप्त आफ्नो धारणा राख्न चाहन्छु। जन्म र पारिवारिक जीवन। कमरेड प्रकाश दाहालको जन्म 2038 असार 17 गते हाल भरतपुर महानगरपालिका 14 भीमसेन नगरमा कमरेड प्रचण्ड र कमरेड सीता दाहालको 4 सन्तानको रूपमा भएको हो। बुवा कमरेड प्रचण्ड भूमिगत भइसकेको 2 वर्ष भइसकेको थियो। पञ्चायती काल रातिको चरम अवस्था निम्न वर्गीय परिवेशका बीचमा 3 छोरी र 1 छोरा उतार चढाव पूर्ण रह्यो। उहाँका श्रीमती र 2 नाबालक छोरा छन्। पार्टी जीवन। सानैदेखि राजनीतिक वातावरणमा कमरेड प्रकाश दाहाल हुर्किनु भएको हो। बुवा कमरेड प्रचण्ड सक्रिय राजनीतिमा सहभागी हुनुभएकोले घरको परिवेश राजनीतिमय रह्यो। यसको गहिरो प्रभाव बाल मस्तिष्कमा सानैदेखि उहाँमा परेको देखिन्छ। आफ्नो आदर्श आफ्नै कुरालाई मान्ने कमरेड प्रकाश दाहालको सक्रिय पार्टी जीवन 2057 सालबाट आरम्भ भएको पाइन्छ। तत्कालीन नेकपा माओवादीको 2 राष्ट्रिय सम्मेलन वरिपरिबाट उहाँ पूर्णकालीन बन्नुभयो। केन्द्रीय हेडक्वार्टर प्रवासका विभिन्न ठाउँमा रहँदै जनयुद्धको उत्कर्ष कालमा रोल्पा सहितका ठाउँहरूमा सर्दै गर्दा कमरेड प्रकाश दाहाल अविच्छिन्न रूपमा कमरेड प्रचण्डको छायाको रूपमा रहिरहनु भयो। पार्टी अध्यक्ष कमरेड प्रचण्डका वक्तव्य लेखहरू टाइप गर्ने र सूचना सञ्चारको जिम्मेवारी त्यसबेला उहाँको प्रमुख काम थियो। बाँकी शान्ति प्रक्रियामा प्रवेशसँगै क्रमशः उहाँको भूमिकाको दायरा पनि विस्तारित भयो। कमरेड प्रचण्डको 1 र 2 प्रधानमन्त्रीय कालमा उहाँ प्रधानमन्त्रीको निजी सचिवालयमा बसेर महत्वपूर्ण जिम्मेवारी पूरा गर्नुभयो। खास गरी 2 प्रधानमन्त्रीय कालमा कमरेड प्रकाश दाहालको क्षमता अत्यन्त राम्रोसँग प्रकट भएको पाइन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्र, पार्टीभित्रका सबै नेता कार्यकर्ता, अन्य पार्टीका शीर्ष नेतृत्व, नागरिक समाज, कर्मचारी तन्त्र, पत्रकारहरूसँग सुन्दर सम्बन्ध राख्दै उहाँ कमरेड प्रचण्डको छोरा मात्र होइन एकजना होनहार युवा नेताको रूपमा आफ्नो अलग्गै पहिचान बनाइसक्नु भएको थियो। युवाहरूको बिचमा उहाँ विशेष लोकप्रिय हुनुहुन्थ्यो। सोसियल मिडियामा 12 लाख उहाँका फलोअर रहनुले पनि यसको पुष्टि गर्दछ। कमरेड प्रकाश दाहाल हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, कमरेड प्रचण्डको निजी सचिवालयका सचिवको रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँ वाम गठबन्धनलाई मजबुत बनाउनु पर्छ र नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता यथाशीघ्र छिटो गरी एउटै मजबुत कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने धारणा राख्नुहुन्थ्यो। चितवन जिल्लाको वाम गठबन्धनको परिचालन कमिटीको सचिवालयमा समेत रही 3 नम्बर चुनाव क्षेत्रको चुनावी परिचालनमा उहाँले महत्वपूर्ण भूमिका खेल्दै आउनुभएको थियो। यही चुनावकै तयारीकै काममा काठमाडौँ रहँदै गर्दा उहाँको दुःखद निधन भयो। कमरेड प्रकाश दाहालको निधनले हाम्रो पार्टीलाई अपरिणीय क्षति भएको छ। देशले एकजना सम्मानयुक्त युवा नेता गुमाएको छ। कमरेड प्रचण्ड र सीता दाहालले आफ्नो एक्लो छोरो गुमाउनु भएको छ। हामी सबै यो क्षण शोकमा छौँ। हामी साझा वाम गठबन्धन चितवनको तर्फबाट कमरेड प्रकाश दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। पुत्र शोकमा पर्नुभएको सर्वे अध्यक्ष कमरेड प्रचण्ड र कमरेड सीता दाहालमा गहिरो संवेदना व्यक्त गर्दछौँ।